नेपाल राष्ट्र बैंकले कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य राख्दै चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिएको जानकारी दिनुभयो। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले समेट्ने प्रयास गरेको उहाँले बताउनुभयो। यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाखसम्म ऋण दिने व्यवस्था गरिएको छ। स्थिर विनिमय दरको व्यवस्था, वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याजदर करिडोर, ब्याजदर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। गभर्नर अधिकारीका अनुसार विप्रेषण रकम बैंकिङ प्रणालीमा राखिएको सन्दर्भमा हाल पाउने ब्याजदरमा थप 1% बढी पाउने व्यवस्था गरिएको हो। बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर ऋण प्रवाहमा कडाई गरेको छ। मौद्रिक नीतिले चालु आर्थिक वर्षमा राष्ट्र बैंकले मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य तय गरेको अधिकारीले बताउनुभयो। कोरोनाका कारण वित्तीय व्यवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैंक तथा वित्तीय संस्था स्वयंले विश्लेषण गरी किस्ता रकम घटाई भुक्तानी अवधि थप गर्न सकिने व्यवस्था मौद्रिक नीतिमा गरिएको गभर्नर अधिकारीले बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2078-79 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने गरी मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल गार्हस्थ उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिई आर्थिक वर्ष 2078-79 मा विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने प्रक्षेपण रहेको छ। सञ्चालन लक्ष्य तथा उपकरणहरू। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ। ब्याजदर करिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% लाई यथावत राखिएको छ। करिडरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 1% बाट वृद्धि गरी 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3% बाट वृद्धि गरी 3.50% कायम गरिनेछ। खुल्ला बजार कारोबारलाई थप सक्रिय बनाई ब्याजदर करिडरको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात क्रमशः 10%, 8% र 7% लाई यथावत कायम राखिएको छ। वाणिज्य बैंकहरूले कृषि, ऊर्जा र लघु घरेलु साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15% को न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। कृषि, लघु तथा घरेलु क्षेत्रमा कर्जा प्रवाहलाई थप प्रोत्साहित गर्न गाउँपालिका तथा नगरपालिकाको सरकारी कारोबार सञ्चालन गर्ने वाणिज्य बैंकका शाखाहरूमा कृषि, लघु तथा घरेलु कर्जा सम्बन्धी फोकल डेस्कको स्थापना हुने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने विपन्न वर्ग कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक परिमार्जन गर्दै यस्तो कर्जा लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसाय सम्बन्धी कर्जामा क्रमशः समायोजन गर्दै लगिनेछ। विपन्न वर्ग कर्जा। कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्न प्रवाह हुने रु 15 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। कोभिड-19 बाट अति प्रभावित पर्यटन, चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रवाह भएको कर्जा बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पौष मसान्तसम्ममा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइने भएको बैंकले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 21.4% ले वृद्धि भएको बैंकले जनाएको छ।
बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिगत व्यवस्था भए पश्चात 2078 असार मसान्तसम्म कुल 229 बैंक तथा वित्तीय संस्थाहरू गाभिने प्रक्रियामा सामेल भएका छन्। वाणिज्य बैंकका शाखा 750 स्थानीय तहहरूमा पुगेको बैंकले जनाएको छ।